यो गिरीबन्धु टी स्टेटमा चाहिँ नेकपा एमालेका केपी ओलीको नाम जोडिनुलाई हजुरले कसरी हेर्नु भएको छ? अहिले यहाँ जति जग्गा पनि कब्जा गर्ने हुँदा बाँसै छाले त अब कारखाना एउटाले कब्जा गर्छ, यसलाई कारबाही किन नगर्ने? म काङ्ग्रेसका कतिपय नेताहरूको अन्तर्वार्ता सुने, अरुण चौधरी जस्तोलाई हात हाल्ने त्यसो भए काङ्ग्रेसका त्यसो भन्ने साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले लेख्नु त संविधानमा अरुण चौधरी जस्ता, विनोद चौधरी जस्ता ठुल्ठुलो पुँजी विदेशमा, उहाँहरूको विदेशमा कति राखेको छ नेपालको कानुन विपरीत खोजौँ न, कति नेपालको रकम गएको छ। यस्ता मान्छेलाई कानुन मिचेर जेसुकै गरे पनि छुट्याउने छ। ल्याओस् न त काङ्ग्रेसले प्रस्ताव। सुन काण्ड भए, क्विन्टलका क्विन्टल सुन आए, भेप्सदेखि अनेक आए। जब ठुल्ठुला मान्छेका नाम सुनिन थाले, सेला आएर गर आयोग गठन गरेर हास्यास्पद जस्तो भन्नुहोस्, कुनै व्यक्तिले सुन काण्ड गर्यो, सुन ल्यायो भने त सिधै अनुसन्धान गरेर जसका नाम उछिन्छ त्यसलाई कानुन लगाउनु परेन? अनि के हो त छानबिन हुने? कुनै पनि व्यक्तिले कानुन विपरीत, नेपालको हित विपरीत काम गरेको अवस्थामा ती सम्पूर्ण व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ। तब मात्रै यस्ता भ्रष्टाचारका कुराहरू अलिकति नियन्त्रण हुन्छन्, न्यून हुन्छन्। अन्यथा यो त बढ्दै जाने हुन्छ। घिसिङजीको तपाईँले जहिले पनि सुन्नु, प्राधिकरणको, उहाँले भारतबाट आयात कति हो कहिले पनि भन्नुहुन्न, नेपालले कति पैसा तिर्यो कहिले पनि भन्नुहुन्न। खालि निर्यातको कुरा गरेर नेपाली जनताको मनस्थितिलाई कस्तो बनाउने भने होइन यो नदी नाला सब भारतलाई जिम्मा लागेको ठिक छ, पैसा आउने रहेछ भन्ने पार्ने, यो एकदमै जानी बुझिकन गरेको। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले किनिदिन्छ भनेर जुन ढोल पिटेको छ, यो ढोल नेपालका नदी नाला खास गरी पानी माथिको नेपालको अधिकारलाई समाप्त गरेर हाम्रो जलस्रोत भारतलाई सुम्पिने षड्यन्त्र बाहेक यो केही पनि होइन। देशभक्त नेपालीहरू सजग हुनुपर्छ। प्रहरीले यस्तो गरेन उस्तो गरेन भनेर गफ दिएर अनि आफू चोखिने जुन कुरा छ नि, नेपाल अहिले राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सुशासनको दृष्टिकोणबाट नेपालको जुन अहिले हविगत भएको छ नि, यस्तै प्रवृत्तिले यो हविगत भएको छ। मलाई अदालतप्रति, यो अदालतलाई सम्मान गर्नुपर्छ मलाई थाहा छ, तर यस्ता फैसला कानुनको विद्यार्थीको हैसियतले म त आश्चर्यचकित हुन्छ यस्ता कुरामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी अब उहाँले धेरै कुराहरू गर्नुभएको छ, अब ती कुराहरूलाई उहाँ आफ्नो जीवनमा उतार्नुहुन्छ कि हुँदैन त्यो हामीले हेर्नु बाँकी छ। नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। आजको दृष्टिकोणमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व उपप्रधान तथा रक्षा मन्त्री डाक्टर भीम रावल। नेपालको राजनीतिमा आफ्नै पार्टी नेतृत्वले गरेका गलत पक्षहरूको खुलेर बगावत गर्न सक्ने बागी नेताको रूपमा डाक्टर भीम रावललाई चिन्ने गरिन्छ। उहाँ कानुनका विज्ञ हुनुको साथै नेपाली, अङ्ग्रेजी, मैथिली, भोजपुरी आदि भाषाका ज्ञाता पनि हुनुहुन्छ। स्वर्गीय गिरिजा प्रसाद कोइरालाको क्याबिनेटदेखि लिएर माधव नेपाल हुँदै केपी शर्मा ओलीको क्याबिनेटसम्म आइपुग्दा उहाँले विभिन्न मन्त्रालयहरू सम्हालेर आइसक्नु भएको छ। विगत एमसिसीको विषयमा उहाँले जुन राष्ट्रको पक्षमा र देशको पक्षमा जसरी आफ्ना प्रतिक्रियाहरू दिनुभयो, ती प्रतिक्रियाहरूले डाक्टर भीम रावललाई नेपालको राजनीतिक इतिहासमा एउटा राष्ट्रवादी नेताको रूपमा उभ्याइदिएको छ। तर यस्तो राष्ट्रवादी नेता पार्टीभित्र किन गुमनाममा पर्नुभयो भनेर व्यापक राजनीतिक वृत्तमा एउटा चर्चा परिचर्चा पनि उठ्ने गरेको छ। आज हामी डाक्टर भीम रावलसँग समसामयिक देशका राजनीतिक परिस्थिति र घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ, यहाँहरूलाई कस्तो छ? एकदम ठिक छ हामीलाई पनि। विगत लामो समयदेखि हजुरले आफ्नै एमाले पार्टीको नेतृत्वप्रति विभिन्न विषयमा असहमतिहरू जनाउँदै आउनुभयो र तिनै असहमति जनाउँदै आएका कारण भीम रावल जस्तो एउटा सक्षम नेतालाई पार्टीले पनि अलिकति बहिष्कार गर्यो र कुनै पनि भूमिका दिएन भन्ने कुराको बाहिर व्यापक चर्चा छ। अहिले पार्टी राजनीतिभित्र यहाँको स्थान के छ, भूमिका के छ, अलिकति यहाँबाट सुरु गरौँ न। मैले नेपालको कम्युनिस्ट आन्दोलनमा सुरुदेखि नै राष्ट्रियताको सम्बन्धमा, जनताको सम्बन्धमा, देशको अर्थतन्त्रको सम्बन्धमा, राष्ट्रिय सुरक्षाको बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा जे मूलभूत दृष्टिकोणहरू थिए, मान्यता थिए, सिद्धान्त थिए, ती कुराहरू कतिपय सन्दर्भमा छोडिएका वा त्यसप्रति त्यति ध्यान नदिएको वा उल्लङ्घन गरिएको, यस्तो स्थिति देखेपछि त्यस्तो नगरौँ भन्ने आवाज उठाएको हो। नेकपा एमालेको कुरा गर्ने हो भने नेकपा एमाले आफूलाई नेपाल कम्युनिस्ट पार्टीको पुष्पलालले जुन स्थापना गरेको धारा हो त्यसको सच्चा प्रतिनिधिको रूपमा आफूलाई अगाडि सार्दै आएको हो। यसको अर्थ हो
2006 सालमा स्थापित कम्युनिस्ट पार्टीले जे मूल प्रस्थापना अगाडि सारेको थियो र पछि जननेता मदन भण्डारीको अगुवाईमा जे कुरा जनताको बौद्धले जनवादमा 14 विशेषतासहित अगाडि सार्यो, त्यसमा अघि मैले उल्लेख गरेका राष्ट्रियतादेखि राष्ट्रिय सुरक्षादेखि अर्थतन्त्रसम्मका जे कुराहरू थिए, संस्कृतिसँग सम्बन्धित जे कुराहरू थिए, ती कुराहरू समयक्रममा कतिपय अवस्थामा उल्लङ्घन गरिएका, कतिपय अवस्थामा त्यताप्रति ध्यान नदिइएको, कतिपय अवस्थामा त्यो मिचिएको जहाँ जहाँ मैले देखेँ त्यस्तो नगरौँ भन्ने मेरो भनाइ हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो कुनै पनि प्रति आफ्नो पार्टी बाहिरका व्यक्तिगत प्रति कसैप्रति पनि मेरो दुराग्रह वा पूर्वाग्रह हुँदैन। तर राजनीति भनेको देश र जनताको लागि भएको हुनाले एक त नेपालको संविधानमा उल्लेखित राष्ट्रिय स्वाधीनता स्वतन्त्रता हितसँग सम्बन्धित कुरा त सबैले मान्नै पर्यो। त्यसबाहेक ती सम्बन्धित दलहरूले, मेरो पार्टीको कुरा गर्ने हो भने नेकपा एमालेको नेतृत्वले आफैले गरेका घोषणा त मान्नु पर्यो नि। ती जहाँ जहाँ मिचिन्छन्, जहाँ जहाँ त्यसप्रति ध्यान दिँदैन, ती कुरा मैले उठाएको हुँ। अब जहाँसम्म मेरो भूमिकाको सम्बन्धमा छ, म अहिले नेकपा एमालेको सदस्य मात्रै हुँ। सदस्य मात्रै? त्योभन्दा माथिल्लो तहमा हजुरको केही पनि भूमिका छैन? केपी ओलीसँग डाक्टर भीम रावलको वाक युद्ध चलेको कारणले, प्रतिशोधको कारणले केपी ओलीले भीम रावल जस्तो क्षमतावान मान्छेलाई चाहिँ हिँड्दैको पाइला समातेको भन्ने पनि अलिकति स्वतन्त्र धारका व्यक्तिहरूको विश्लेषण छ। यसमा हजुरको व्यक्तिगत रूपमा केपी ओलीसँग दुश्मनी त होइन भन्नुभयो, तर यसो हेर्दाखेरि त त्यस्तै देखियो नि। अब मेरो तर्फबाट उहाँप्रति कुनै व्यक्तिगत दुराग्रह आदि इत्यादि व्यक्तिगत केही पनि छैन। हामीले सँगै पनि धेरै लामो समयसम्म काम पनि गऱ्यौँ। म स्वयं उहाँ प्रधानमन्त्री हुँदा उहाँको उपप्रधानमन्त्री र रक्षा मन्त्री थिएँ जति बेला भारतको नाकाबन्दी थियो। हामीले मिलेर धेरै घटनाक्रमहरूमा काम गरेका छौँ। त्यो बेला पनि गऱ्यौँ, संविधान निर्माणमा पनि गऱ्यौँ। यदि व्यक्तिगत त्यस्तो दुराग्रह सुरुदेखि भएको भए त ती कुरा सम्भव हुँदैन थियो नि। तर के भइदियो भने जब नेकपा माओवादीसँग हाम्रो पार्टीगत एकता भयो, त्यो एकताको बेलामा पनि जस्तो उहाँहरू दुईजनाले प्रधानमन्त्री आधा आधा बाँडेर लिने भनेर गोप्य सम्झौता गर्नुभयो, जसले गर्दा पछि समस्या उत्पन्न भयो। तपाईँहरूको पार्टी पङ्क्तिमा छलफल नभइकन केपी शर्मा ओलीले प्रचण्डज्यूसँग गोप्य मिटिङ गरेर छलफल गरिएको थियो? त्यो एकताको कुरामा हामीसँग छलफल भयो, कुराकानी भएर हामीले गऱ्यौँ। थाई कमिटीले पनि त्यसलाई अनुमोदन गर्यो, पछि केन्द्रीय कमिटीले पनि गर्यो। तर उहाँहरू दुईजनाले प्रधानमन्त्री पद आधा चलाउने भन्ने कुरा हामीलाई थाहा थिएन। त्यो मैले त 1.5 वर्षपछि थाहा पाएँ। राजनीतिमा त्यस्तो पनि हुँदो रहेछ। अब त्यो हुनु नपर्ने हो त्यस्तो कुरा। अनि अर्को कुरा के भयो भने पछि पत्नी सभा विघटन भयो, संवैधानिक परिषद सम्बन्धी विवाद भयो। ती विवादहरूमा उहाँका दृष्टिकोण र मेरा दृष्टिकोण, उहाँका काम र मेरा कामको साम्यता भएन। यसको अर्थ हो उहाँसँग मेरा राजनीतिक र वैचारिक मतभेद भए। जुन राजनीतिक र वैचारिक मतभेद मैले के जिम्मा पाएँ कि पाइनँ, म कुन पदमा गएँ, त्योसँग सम्बन्धित थिएनन्। हाम्रो राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, हामीले नेपालको संविधान बनाउँदा जनता अगाडि जे वाचा गरेका थियौँ, जे प्रतिज्ञा गरेका थियौँ, त्योसँग सम्बन्धित थिए। सरकार जति बेला नेकपा एमाले र माओवादी केन्द्र एक ठाउँमा आए, हामीले के भन्यौँ? अब देशलाई हामी स्थायित्व दिन्छौँ। झन्नै 2/3 सरकार बनेको थियो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा त्यो हाम्रो सामु सुवर्ण अवसर थियो। तपाईँलाई ठ्याक्क मेरो शब्द मैले भन्नै लागेको शब्द परिज्ञान भन्नु, हाम्रो लागि सुनौलो अवसर थियो। तर त्यो सुनौलो अवसर किन गुम्यो? मैले कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले मात्र होइन, एउटा देशको नागरिकको हैसियतले पनि प्रश्न त गर्न पाउने भए नि। मैले त्यसकारण यस्ता विषयहरू गरेँ। अघि तपाईँले पृष्ठभूमिमा एमसिसीको कुरा गर्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसले हाम्रो देशको कानुनभन्दा माथि अमेरिकाको कानुन राख्ने, हाम्रो प्रसारण लाइनमा विदेशी कम्पनीको आधिपत्य जमाउने, जहाँ जहाँबाट प्रसारण लाइन जान्छ त्यो जमिन अर्काको कम्पनीमा जाने, हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउने जस्ता जुन हाम्रो नेपालको संविधानको धारा 51 को ड हाम्रो स्वतन्त्र परराष्ट्र नीति, असमान सहिष्णुता नगर्ने संवैधानिक व्यवस्थाको विरुद्ध थियो। नागरिकता सम्बन्धी अनेक कुराहरूमा मैले मूलभूत रूपमा देशको हित, जसमा कम्युनिस्ट पार्टीले लामो समयदेखि प्रतिबद्धता जनाउँदै आएको थियो, ती कुरा मैले गरेको हुँ। अब त्यो कुरा गर्दाखेरि त्यसलाई कसैले व्यक्तिगत रूपमा लियो, त्यसलाई व्यक्तिगत एउटा अन्तर्विरोध वा आफ्नो व्यक्तिगत मर्यादाको कुरा कसैले सम्झ्यो भने त त्यो त सम्बन्धित व्यक्तिको कुरा हो। तर म त्यस्तो ठान्दैन। कमरेड पुष्पलालले परिकल्पना गरेको नेपाल कम्युनिस्ट पार्टीभित्र भएका व्यथितिको विरुद्ध कुरा गर्दाखेरि पार्टीले त्यो विरोध गर्नेहरूलाई असहिष्णु ठान्ने, आफ्नो विरोधी ठान्ने, अराजक ठान्ने, त्यो के परम्परा होला नेतृत्वप्रति? यदि कसैले त्यो ठान्यो भने गलत हो। किनभने मार्क्सवाद भनेकै द्वन्द्ववादमा आधारित छ। द्वन्द्ववाद भनेको सबैले आफ्नो विचारहरू राख्न पाउने। कुनै बेला त नेकपा एमालेको त म केन्द्रीय कमिटीमा पनि सधैँ म निर्वाचितै भएर आएको हेर्नुहोस्, उपाध्यक्षमा पनि सबभन्दा बढी मत ल्याएर निर्वाचित भएरै आएको।
हाम्रो जनताको बहुदलीय जनवादमा चुन्ने र चुनिन पाउने अधिकार, जसलाई नेपालको संविधानले जनताको बीचबाट पनि चुन्ने र चुनिन पाउने अधिकारलाई सुरक्षित गरेको छ। त्यसकारण पुष्पलालको अगुवाईमा स्थापित नेपाल कम्युनिस्ट पार्टीमा आरम्भदेखि नै र पछि अझ जनताको बहुदलीय जनवादमा हामीले जुन यसका 14 विशेषता अगाडि सार्यौँ, त्यसले मान्छेको विचारलाई सुन्ने र केन्द्रीय कमिटीमा त कसैले जस्तो मान्नुहोस् कि मैले कुनै नयाँ धारणा दिएँ अर्थात् पार्टीको मूलभूत निर्णयको धारणाभन्दा मेरो फरक धारणा भयो भने पार्टी व्यापी रूपमा बहस गर्न पाइने, मेरो दस्तावेज मैले जारी गर्न पाउने, यही परम्पराबाट हुर्केर द्वन्द्ववादलाई आत्मसात गरेर नेकपा एमाले शक्तिशाली भएको हेर्नुहोस्। अब अझै आएर कसैले बोल्न पाइन्न, आफ्नो धारणा राख्न पाइन्न, बहस गर्न पाइन्न भने त्यो नेपालको संविधान सम्मत पनि छैन। जनताको बहुदलीय जनवादसँग त त्यो मिल्दैन। हजुरले यो द्वन्द्ववादको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो। पार्टीको सौराहा महाधिवेशनबाट हजुरले चाहिँ केपी ओलीकै प्रत्याशी भएर अध्यक्षमा आफ्नो दावेदारी दिनुभयो। यहाँ केपी ओलीको नेतृत्व असफल भएको कारणले आफूले प्रत्यक्ष रूपमा अध्यक्षको रूपमा आफू उभिन तयार हुनुभएको हो, अथवा हजुरलाई पनि नेतृत्वको महत्त्वाकांक्षाको भूत चढेको हो? होइन, नेतृत्वको भूत चढेको होइन। नेतृत्वको भूत चढेको थियो भने महाधिवेशनको बेलामा जब प्रतिस्पर्धा हुँदै गर्दा मलाई उपाध्यक्ष बन्नु पर्यो कि पर्यो भनेर त्यहाँ सबैले जुन प्रस्ताव गरेको मैले स्वीकार गरेँ नि। मैले के भने हजुरलाई धोका त दिए नि त्यो। अब हेर्नुहोस्, राजनीतिमा नेपालको राजनीतिमा यस्ता प्रवृत्ति छन्। साँच्चीकै भन्नुहुन्छ भने नेपालमा एउटा देशभक्त भएर, इमान्दार भएर, निस्वार्थ भएर अगाडि जाने कुरा निकै चुनौतीपूर्ण छ। यो मैले भोग्दै आएको छु। अब म महाधिवेशनतिर जान्छु तपाईँलाई। त्यो के हो भन्नुहुन्छ भने महाधिवेशनमा त्योभन्दा अगाडि 8औं महाधिवेशनमा पनि त केपी ओलीजी र झलनाथजीको प्रतिस्पर्धा भएकै हो नि। 9औंमा माधव नेपालजी र केपी ओलीजीको प्रतिस्पर्धा भएकै हो नि। किनभने जनताको बहुदलीय जनवाद नै प्रतिस्पर्धा गर्न पाउने सिद्धान्तमा आधारित छ। मैले त्यति बेला जुन विषय उठाएको थिएँ, पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने, सामूहिक निर्णयबाट सञ्चालन गर्ने, राष्ट्रको स्वाधीनता स्वतन्त्रतालाई सर्वोपरि राखेर राष्ट्रिय हितको अधीनमा हाम्रा व्यक्तिगत र पार्टीगत स्वार्थहरूलाई राख्ने यस्ता मूलभूत मान्यताहरू, परराष्ट्र सम्बन्ध हाम्रो यसलाई लोकतान्त्रिकरण गरेर पहिलेका व्यवस्थाहरूले थोपरेका असमान सन्धिशोधबाट मुक्त नेपाल बनाउने जुन कुरा कम्युनिस्ट पार्टीको प्रतिबद्धता थियो, ती कुराहरू कार्यान्वयन नभएको देख्दा म ती कुरा कार्यान्वयन गर्नको लागि म नेतृत्वमा जानु आवश्यक ठानेर मैले त्यो 10औं महाधिवेशनमा सौराहामा पार्टी अध्यक्षको पदको लागि म प्रतिस्पर्धामा गएको हुँ। त्यो कुनै पदको भोग जाग्ने कुरासँग सम्बन्धित थिएन। हजुर, जस्तो परराष्ट्र सम्बन्धको कुरा हजुरले गर्दाखेरि हजुरले यो वैदेशिक हस्तक्षेप सम्बन्धी विषयमा त दरखहरू रूपमा आवाजहरू उठाइरहनु भएको छ। विभिन्न असमान सन्धि सम्झौताका विषयमा पनि जनतालाई चाहिँ एउटा नेता मात्र होइन, एउटा नागरिकको हिसाबले सुशिक्षित गराउँदै आउनु भएको छ। वैदेशिक हस्तक्षेप पहिले बढी थियो कि अहिले छ? कस्तो छ अहिले नेपालमा वैदेशिक हस्तक्षेपको अवस्था? कि हामी स्वतन्त्र ढङ्गले आफ्ना निर्णयहरू गर्न सक्ने अवस्थामा छौँ अहिले नेपालको राजनीतिमा? नेपालको राजनीतिलाई यो राणा शासन ढलिसकेपछि 7 सालदेखिको चरणमा हेर्नुभयो भने 2007 सालपछि लगत्तै नेपालमा बाह्य हस्तक्षेप नाङ्गो रूपमा देखा पर्यो। नेपालको मन्त्री परिषदमा 2 जना भारतीय सल्लाहकार बस्थे। आजकलको पुस्ताले यो सुन्यो भने छक्क पर्लान्। त्यो गराउने त्यति बेलाका राजनीतिक नेतृत्वहरू थिए, जसले एउटा राष्ट्रको स्वाधीनता भन्ने कुरा के हो या त नबुझेको हुनुपर्छ या अर्काको गाडी पसार परेका थिए। 2007 सालदेखि 2015 सालको इतिहास हेर्नुभयो भने यति धेरै विदेशी हस्तक्षेप भएको छ, अत्यन्त धेरै विदेशी हस्तक्षेप भयो। त्यसै बेला गण्डकी कोशी जस्ता सम्झौताहरू पनि भए। कोशी सम्झौता गर्दाखेरि त्यति बेला किसानहरूलाई दिनुपर्ने जुन मुआवजा हो आजसम्म दिएको छैन। कल्पना गर्नुहोस्, जबकि नेपालको हजारौँ एकड जमिन जो जलमग्न भयो। त्यतिखेर त भन्ने गरिन्छ नि राष्ट्रवादी राजाहरू थिए, राजा त्रिभुवन थिए। 2017 सालमा राजा महेन्द्रको उदय भयो। 15 सालभन्दा अगाडि राजाको हातमा त्यो खास थिएन। राजा त्रिभुवनको केही पनि शक्ति थिएन। अब राजाले पनि त सहमति गरेन त्यो मलाई जानकारी छैन। प्रजातन्त्र ल्याउन त उहाँले भूमिका खेल्नुभयो नि 2007 सालको प्रजातन्त्र। उहाँले उहाँको भूमिकाको बारेमा पनि अब मैले विश्लेषण अहिले अब गरेर धेरै समय पछि के फाइदा छ र। तर उहाँ त देश छोडेर दिल्ली जानुभएको इतिहास त छ नि, त्यो त हामीले देखेका छौँ। भनेपछि देश र जनतालाई दुःख पर्दा राजा देश छोडेर विदेश गएको इतिहास पनि हामीसँग छ। त्रिभुवनको त्यो त मैले भन्नै परेन, सबैलाई थाहा छ। तर त्यतातिर भन्दा पनि गण्डकी र कोशी सम्झौता भनेको नेपाली काङ्ग्रेसका नेताहरूले गर्नुभएको थियो। दुवैजना, विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाले गर्नुभएको। त्यता नजाउँ। अब यो पछिल्लो तपाईँले जुन यो को कुरा गर्नुभयो, चरणमा बाह्य हस्तक्षेपको कुरा गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसपछि गएर 15 सालसम्म नेपालमा अत्यन्तै धेरै बाह्य हस्तक्षेप, नग्न हस्तक्षेपका घटनाहरू घटे। 15 सालमा पछि जुन आम निर्वाचन भयो, विश्वेश्वर प्रसाद कोइराला आइसकेपछि
त्यो बेलामा पनि विदेशी हस्तक्षेपका विभिन्न रङ्गहरू छँदै नै थिए। पछि 17 सालमा जब निर्वाचित संसद विघटन भएर पञ्चायतकाल सुरु भयो त्यो बेलामा अब बाह्य हस्तक्षेपका रूपहरू बदलिए, किनभने व्यवस्थाको रूप पनि बदलियो। राजा महेन्द्र भएको बेलामा त्यो बेलामा जस्तो उदाहरणको लागि हाम्रो उत्तरी नाकामा सिमानामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति थियो। त्यो गराउने नेपाली काङ्ग्रेसका नेता मातृका प्रसाद कोइराला थिए। त्यो कुरालाई कीर्तिदी विष्ट प्रधानमन्त्री भएको बेलामा हटाइयो भने चाहिँ त्यो विदेशी सोझै विदेशी सैनिक उपस्थितिलाई हटाइएको त्यो अत्यन्त महत्त्वपूर्ण घटना थियो नेपालको इतिहासमा। हेर्नुहोस्, त्यो चाहिँ कीर्तिनिधि विष्टको प्रधानमन्त्रीत्वको कालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला र राजा महेन्द्र राजा भएको बेलामा है, त्यो बेलामा गरियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्र हो कि वीरेन्द्र हो, म अलिकति त्यो हेर्नुपर्छ है, फरक नपरोस् फेरि। जोस् कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, महेन्द्रै नै हो भन्ने जस्तो लाग्छ। अनि त्यसपछि गएर अरू बाह्य हस्तक्षेपका कुराहरूमा पनि त्यो बेलामा अहिलेको जस्तो हस्तक्षेप देखिएन। तर पछिल्लो कालमा यद्यपि राजा वीरेन्द्र आइसकेपछि राजा वीरेन्द्रले त्यसलाई नस्वीकार्नु आफ्नो ठाउँमा छ। जस्तो शान्ति क्षेत्रको कुरामा पनि बाह्य हस्तक्षेप देखियो र त्यसपछि नेपालमा मरिचमान सिंह प्रधानमन्त्री हुँदा नेपालमा नाकाबन्दी भयो। हामी सबैलाई थाहा छ, त्यो भारतीय नाकाबन्दी थियो, त्यो हस्तक्षेपको नग्न रूप थियो। त्यसपछि गएर बहुदलीय व्यवस्था आइसकेपछि त जस्तो कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएर भारतमा जुन बहुदल आइसकेपछि जानुभयो, उहाँले त्यहाँ सहमति गरेर आउनुभयो। त्यो सहमतिमा पनि बाह्य हस्तक्षेपको कुरालाई त्यो एउटा देशको सार्वभौम देशको प्रधानमन्त्रीले स्वीकार नगर्नुपर्ने शब्दहरू त्यहाँ स्वीकार गरियो। त्यसपछि महेन्द्रको कालमा पनि एउटा कुरा सम्झना दिलाउँछु बाह्य हस्तक्षेपको। 1950 को सन्धिको पत्र 1965 मा आदान प्रदान गर्दा त्यसमा खास गरी नेपाल एउटा स्वतन्त्र देशले जो आफ्नो हात हतियार बाहिरबाट किन्ने जे वस्तु ल्याउने कुरामा पनि त्यो गोप्य जुन पत्राचार गरिएको थियो पछि त खुल्यो, त्यो पनि हस्तक्षेपको रूप थियो। त्यो राजा महेन्द्रको पालामा भएको हो। अनि पछिल्लो कालमा बहुदल आइसकेपछि जस्तो बहुदल आइसकेपछि नेपालमा सबभन्दा पहिले त सुरक्षा क्षेत्रमा नेपालको प्रति जासुसीलाई सिद्ध्याइयो, जुन बेला गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो हर्ताकर्ता। कुनै पनि आजको देशमा जासुसीमा प्रति जासुसी कुनै पनि देशमा हुन्छ, त्यो हटाइयो। त्यसपछि गएर अनेकौँ नेपाललाई कमजोर पार्ने अनेक खेल हुँदै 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 गएर अनि त्यसपछि त्यो द्वन्द्वकालमा पनि त्यत्तिकै हस्तक्षेप भयो। नयाँ संविधान निर्माणको क्रममा अन्तरिम संविधान बनाउनलाई पनि हस्तक्षेप भयो। संविधान बनाउने बेला त मैले आफै महसुस गरेँ कुन स्तरको हस्तक्षेप थियो वैदेशिक भन्ने कुरा त्यो भयो। संविधान जारी गर्ने बेला म यहाँ मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई पुनः स्मरण गराउन चाहन्छु। संविधान जारी गर्ने बेलामा भारतका वर्तमान अहिले जुन विदेश मन्त्री छन् ती विदेश मन्त्री त्यति बेला सचिव थिए, त्यहाँ आएर भारतीय अधिकारीहरू आएर नेताको घरमा आएर धम्की दिए। जब हामीले त्यो धम्की नेपालका नेताको घरमै आएर घरमा गएर धम्की दियो संविधान नल्याउनुको लागि, आफ्नो धारणा अनुसार ल्याउनु नभए नल्याउनुको लागि। तर जब हामीले त्यसलाई अस्वीकार गरेर संविधान ल्यायौँ, हाम्रो देशमाथि भारतले नाकाबन्दी लगायो, वीरगन्जमा पाल टाँगेर देशलाई जुन बेला भूकम्पको पीडाबाट मान्छेहरू औषधि नपाएर मरिरहेका थिए, ग्यास नपाएर तडपिरहेका थिए, त्यति बेला औषधि समेत बन्द गरियो। भनेपछि नेपाल वैदेशिक हस्तक्षेपको यस्तो चरणबाट गुज्रेको छ। त्यो भयो। अब अहिले भनौँ अब यो वैदेशिक हस्तक्षेपको चरणबाट गुज्रेको कुरा गर्दाखेरि यो संसारमा विभिन्न देशहरू छन् जो सानै भए पनि ठुलै भए पनि देश भनेको देश हो। नेपालमाथि यस्तो धेरै वैदेशिक हस्तक्षेप हुनुमा कतै न कतै हाम्रा नेताहरूको अकर्मण्यताको कारणले हो जस्तो हजुरलाई लाग्दैन? साह्रै महत्त्वपूर्ण कुरा गर्नु। म पहिले त्यो वैदेशिक हस्तक्षेपको चरणलाई पुरा गरौँ। यो तपाईँको पछिल्लो जुन जिज्ञासा छ म त्यसलाई पहिले प्रश्न पार्न चाहन्छु, तर अलिकति अघिको कुरा पनि भन्ने छु। नेपालमा वैदेशिक हस्तक्षेप निम्त्याउने, ठुला शक्तिको दलाली गर्ने, सत्ताको लागि लम्पसार पर्ने नेपालका प्रमुख नेताहरू भएको हुनाले बाह्य हस्तक्षेप भयो। जस्तो म आफू गृहमन्त्री हुँदाको मेरो अनुभव के छ भने म चीन, भारत, अमेरिका सबै देशका मन्त्रीहरूसँग मैले कुरा गरेको थिएँ। एकदम संवेदनशील विषयमा समेत मैले कुरा गरेको थिएँ। ती विषयहरूमा मैले नेपालको कुरा गर्दा त्यहाँका मन्त्रीहरूले मुख पनि बिगारेनन्, मेरो अन्यथा पनि गरेनन्। नेपालमाथि कुनै नाकाबन्दी पनि भएन त। आफ्नो कुरा गर्दा मैले शिष्ट भाषामा, कूटनीतिक भाषामा नेपालको हितको कुरा गरेँ। के भयो त? भनेपछि आफ्नो विचार स्पष्ट राख्न सक्दाखेरि त विदेशीहरू पनि त आफ्नो विचारमा अडिग हुन्छन् नि। मेरो अनुभव के छ भने आफ्नो राष्ट्रिय हितमा कसैप्रति दुराग्रह नराखेर आफ्नो संविधान बमोजिम आफ्नो जनताको आकांक्षा र देशको हित अनुकूल आफ्नो कुरा राख्दा कोही विदेशी रिसाउँदैन। बरु के ठान्छ भने विदेशीले मान्छे देशभक्तिपूर्ण आफ्नो देशको लागि कुरा गर्यो नि त, यहाँ हाम्रा कुरा मिल्दैन बेग्लै कुरा भनेर कदरै गर्छ विदेशीले। यो आजदेखि मात्रै होइन, अङ्ग्रेजको साम्राज्यवादी शासन भएको बेलामा पनि
जो मान्छेहरू बहादुरीपूर्वक अङ्ग्रेजको विरुद्ध लडे उनीहरूको शालिग बनाए अङ्ग्रेजले। कायरहरू आत्मसमर्पण गद्दारहरूका शालिग कहिले बनेनन्, ल्यान्डो दोर्जेको शालिग भारतले कहिले बनाएन। हामी यो बुझौँ कुरा। त्यसकारण यो अब म चरणमा गर्छु हस्तक्षेपकरण। जब हामी अहिले नेपालको संविधान बनाएर अहिले आयौँ, अब सरकार चलाइरहेछौँ, हेर्नुहोस् हाम्रा सम्पूर्ण नदीनालाहरू विदेशीलाई जिम्मा लगाइसक्यो। हाम्रो पानीमाथिको अधिकार आज संसारमा म हेर्नुहोस् यो पानी सम्बन्धी छलफलमा संसारका एकदम उच्चतम एकदम विशिष्ट विज्ञहरू भएको अन्तर्राष्ट्रिय सम्मेलनमा मैले भाग लिएको छु। आज संसारमा स्वच्छ खानेपानीको सबैभन्दा चर्को समस्या छ। मान्छेहरू कतिपय विज्ञहरू भन्छन् अब लडाइँ भयो भने स्वच्छ खानेपानीको लागि हुन्छसम्म भन्छन्। भारतको रुचि हाम्रो देशमा पानीमाथिको, बिजुलीमाथि होइन। भारतले आज 4 लाखभन्दा मेगावाटभन्दा बढ्ता विद्युत उत्पादन गर्छ। उसले हाइड्रोजन वा विद्युत उत्पादन गर्नमा पनि काम गरिरहेछ, सौर्य ऊर्जामा पनि त्यतिकै काम गरिरहेछ। अनि 4 लाखभन्दा बढी विद्युत ऊर्जा उत्पादन गर्ने देश हाम्रो चाहिँ 400 मेगावाटको लागि भयङ्कर लागेको छ भन्ने कुरा यो यहाँका केही मानिसहरू भारतबाट विद्युत हामीले आयात गरेको कुरा लुकाउने, कति आयात गर्यो भने कहिले पनि घिसिङजीको तपाईँले जहिले पनि सुन्नु प्राधिकरणको, उहाँले भारतबाट आयात कति हो कहिले पनि भन्नुहुन्न, नेपालले कति पैसा तिर्यो कहिले पनि भन्नुहुन्न। खालि निर्यातको कुरा गरेर नेपाली जनताको मनस्थितिलाई कस्तो बनाउने भने होइन यो नदीनाला सब भारतलाई जिम्मा लागेको ठिक छ, पैसा आउने रहेछ भन्ने पार्ने यो एकदमै जानी बुझिकन गरेको। यो पानीको कुरा गर्दा एउटा मैले जोडिहालेँ थोरै। भर्खरै विदेश मन्त्री आउनु भएको थियो नेपालमा र 10 वर्षभित्रमा चाहिँ नेपालले 10,000 मेगावाट बिजुली चाहिँ उत्पादन गरेर भारतलाई बेच्ने भन्ने कुरा पनि आएको थियो नि। यसमा चाहिँ हजुरको त्यही धारणासँग जोडेर अलिकति भनिदिनु। म त्यसलाई ठ्याक्कै जोड्छु। त्यसकारण अहिले हाम्रो देशमा यो अन्तर्राष्ट्रिय कानुन बमोजिम यो माथिल्लो तटीय देशको अधिकार हुन्छ। तल्लो तटीय देशको अधिकार र माथिल्लो तटीय देशको अधिकारको अन्तर्राष्ट्रिय मान्यता पनि छन्, प्रचलन पनि छन्, अभ्यास पनि छन्, कानुन पनि छन्। त्यो अन्तर्गत जस्तो हाम्रो बुढीगण्डकी भोलि जलाशययुक्त हामीले बनायौँ, जस्तो पश्चिम सेती अर्ध जलाशययुक्त या सेती 6 बनायौँ भने त्यो जुन हाम्रो लगानी भएको मूल्य खर्च भएको पानी हुन्छ नि, तल्लो तटीय देशले त्यसबाट फाइदा लिँदा पैसा तिर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँ ल्याटिन अमेरिका, विभिन्न अफ्रिका, विभिन्न देशमा भएका सम्झौताहरूमा भारत र बङ्गलादेशकै फरक्कामा त्यत्रो विवाद भयो, त्यो के हुन्छ उसले पैसा तिर्नुपर्छ। तर अहिले पुष्पकमल दाहाल प्रचण्डजीदेखि लिएर नेपाली काङ्ग्रेसका जो प्रधानमन्त्री भए, जो व्यक्तिहरू उहाँहरू नेपालमाथिको महाकाली सन्धिमा त्यही भयो, नेपालमाथिको पानीको अधिकारलाई गुमाउने, आफ्नो देशको हितको लागि, भोलिको भविष्यको, भोलिको पुस्ताको लागि नेपालमा कति पानी चाहिन्छ त्यो पानी त हाम्रो बहुमूल्य हाम्रो वस्तु हो नि। हजुर, हामी जलस्रोतको विश्वमा दोस्रो धनी देश। अहिले मेलम्चीको पानी खान नपाएर काठमाडौँमा धाराहरू टुटीहरू सुक्या छन्। ठिकै छ, म यो विषयवस्तु फेरि जोडेर म ब्रेक पछि आउँ। यो अलिकति सिद्ध्याउँ, यो सिद्ध्याउँ, नत्र यो पुरा हुँदैन। त्यसकारणले गर्दा यो नेपालको पानीमाथिको अधिकार गुम्न लाग्यो भनेर हेर्नुहोस्, पूर्व जलस्रोत सचिव अख्तियारको प्रमुख सूर्यनाथ उपाध्यायले सर्वोच्चमा मुद्दा समेत हाल्नु भएको छ। र नेपाल सरकारले अब तपाईँको 10 मेगावाट 10,000को कुरा गरेर अनि गरौँ, उहाँहरू के भन्नुहुन्छ, भारतले त 10 वर्षमा 10,000 मेगावाट किनिदिने हो। यति नेपाली जनतालाई यति भ्रममा पार्ने जुन खोजिँदैछ नि, मलाई दुःख पनि लाग्छ। र यो यस्तो कुरा गर्दा यी नेताहरूको के चरित्र भन्ने पनि लाग्छ। यो खासमा के हो भने 10,000 मेगावाट जनशक्ति मतलब त्यो विद्युत शक्ति उत्पादन गर्न त नेपालमा कति जनशक्ति चाहिएला, कति टेक्निकल कुरा चाहिएला, त्यो नेपालले सक्दैन। त्यही भएर सबै टेक्निसियनहरू भारतबाट यहाँ ल्याएर चाहिँ तपाईँलाई म प्रश्न होइन, त्यसो होइन, म तपाईँलाई प्रश्न पार्न चाहन्छु। कुरा के हो भने भारतले आफ्नो के निर्णय गरिसकेको छ भने नेपालमा आफ्नो कम्पनीले बनाएको बाहेक कुनै विद्युत नकिन्ने उसले निर्णय गरिसकेको छ। त्यस्तो षड्यन्त्र छ होइन, निर्णय गरिसकेको छ, खुला छ त त्यो निर्णय स्वीकार गरिसक्यो नेपालले। म भन्दैछु तपाईँलाई। अनि यो 10,000 मेगावाट 10 वर्षमा लिने भने के हो त भने झन्डै 6,500 भन्दा बढी मेगावाट उत्पादन हुने पानी भारतले कब्जा गरिसकेको छ। यिनै गिरिजा प्रसाद कोइरालादेखि काङ्ग्रेसका बीपीदेखि अब उति बेला त पहिलेको कुरा भयो। एमाले किन नजोडिनु, महाकाली सन्धि गर्दा सबैलाई थाहा छ नि। अब केपी ओली हाम्रा नेताहरू पनि छन् नि। मैले माथिल्लो कर्णाली नगरौँ भन्ने मान्छे त म छु नि केन्द्रीय कमिटीमा। हाम्रो केन्द्रीय कमिटी नगरौँ, यो जिएमआरले बनाउँदैन। यो हाम्रो सुदूरपश्चिम मात्र नेपालको सबभन्दा योजना भन्दा नरेन्द्र मोदी आउँदाखेरि सारा नेता एक लाइन लागेर त्यो योजना सुम्पे। त्यो मलाई बडा दुःख लाग्छ। आज 9 वर्ष बस्नु मुताबिक गरेको छैन। जे होस् अहिलेको 10 वर्षमा जाउँ। भारतले 10 वर्षमा 10,000 मेगावाट लिने भनेको के हो भने नेपालका नदीनाला 10,000 मेगावाटभन्दा बढी आफूले कब्जा गर्ने, आफूले बनाएको विद्युत मात्रै लिने भने हो। यसलाई वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी लगायत केही नेताले ढाकछोप गर्ने, विद्युत प्राधिकरणले सबभन्दा बढी ढाकछोप गर्ने प्रयास गर्दै आएको थियो। तर
केही दिन अगाडि एउटा संसदीय समितिको बैठकमा वर्तमान प्रधानमन्त्री त्यो भन्न बाध्य हुनु पर्यो। उहाँले के भन्नुभयो भने भारत चाहिँ यो चिनिया लगानी या चिनले काम गरेको विद्युतबाट चाहिँ उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ। उहाँ आजकल खुब अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ किनभने नेपाली जनताले कतिपय अङ्ग्रेजी शब्द बुझ्दैनन्। क्या हो उहाँले रिजर्भेसन, अब रिजर्भेसन भने गाउँका कति मान्छेले बुझ्छन्, बुझ्दैन। अब तपाईँको दूरदराज असमको माथि खप्तडा बस्ने मान्छे के को डिक्सनरी खोज्छ भने भैँसी चराएर आए मान्छे। त्यसैले त्यो उहाँले भने के हो भने भारतले चिनको त्यो कुरा नलिने भन्ने छ भनेर समितिको बैठकमा भन्नु उहाँ बाध्य हुनुभयो। उहाँले आफ्नै मुखबाट उकल्नुभयो र भारतले 10 वर्षमा 10,000 मेगावाट नेपालले उत्पादन गरेको लिन्छ जुन भने आफ्नो कुरा आफै खण्डन गर्नुभयो। त्यो कुरा सत्य होइन जस्तो मान्नुहोस्। तपाईँलाई म एउटा साह्रै महत्त्वपूर्ण कुरा भन्छु। तपाईँको यो लोकप्रिय कार्यक्रम मात्र नेपाली जनताले पनि थाहा पाउनुहोस्, देशभक्त नेपालीहरू। 1 वर्ष कति भयो झन्नै भारत नेपालले विद्युत बेच्न खोज्दाखेरि यो हामीले बनाएको, हाम्रो कम्पनीले बनाएको किनिदेऊ भनेर भनेछन्। अनि भारतले एउटा चिठी लेखेछ। त्यो विद्युत आयोजनामा विदेशीको कसैको लगानी छ कि छैन, त्यहाँ कुनै ठेकेदार विदेशी थियो कि थिएन, उसले सेयर कुनै विदेशीको छिट्टा परेको छ कि छैन, अझै एक अर्थमा चिठी लेख्यो। अनि नेपालले उत्पादन गरेको, नेपाल एउटा सार्वभौम देश, हामी विश्व ब्याङ्कको पैसा लिउँ कि IMF को लिउँ कि चिनको लिउँ कि युरोपियन युनियनको लिउँ कि साउदी फन्ड लिउँ कि जे लिउँ, या हामी आफै सेयर त्यसको धितोपत्र हामी जारी गरेर गरौँ कि नेपालको अधिकार होइन र? आज भारत, अमेरिका, चीन, जापान कुनै पनि देश म चाहिँ अमुक तिमीले गरेको काम मात्रै तिम्रो देशमा बेच्न पाउँछु, नभए बेच्न पाउँदैन भन्ने कुरा यो देशलाई उपनिवेशकरण र अर्काको अधीनमा धकेल्ने षड्यन्त्र हो। यो प्रत्येक देशभक्त नेपालले यसको विरोध गर्नुपर्छ, मैले त्यसैले भने हो। त्यसकारण 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले किनिदिन्छ भनेर जुन ढोल पिटेको छ, यो ढोल नेपालका नदी नाला खास गरी पानी माथिको नेपालको अधिकारलाई समाप्त गरेर हाम्रो जलस्रोत भारतलाई सुम्पिने षड्यन्त्र बाहेक यो केही पनि होइन। देशभक्त नेपालीहरू सजग हुनुपर्छ। बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा हडपेको आरोपमा नेपालकै धनाढ्य अर्बपति र विश्वकै फोर्ब्स म्यागजिनमा समेत धनी व्यक्तिको सूचीमा परेका विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीलाई CIB ले 3 महिना लगाएर अनुसन्धान गरेर घिसारेर इन्भेस्टिगेसनको दायरामा ल्यायो। त्यसपछि जिल्ला अदालतले 4 दिनको म्याद थप्नु र अनुसन्धान गर्नु भनेर चाहिँ एउटा सूचना जारी गरेपछि उहाँ सिधै अस्पताल भर्ना हुनुभयो। त्यसपछि जिल्ला अदालतै नपुगी उहाँ सरकारी वकिलको कार्यालयबाट रिलिज भएर घर जानुभयो। सरकारले एकातिर भन्छ भ्रष्टाचारीको कठालो समात्छु, यसलाई पनि छोड्दिन त्यसलाई पनि छोड्दिन भन्छ, बाहिर देखाउने एउटा कुरा गर्छ र भित्रभित्र सेटिङ मिलाएर जब अनुसन्धानको सुई आफ्नातर्फ तेर्सिन सुरु गर्छ तब उसले सबै भ्रष्टाचारीलाई एकाएक रिलिज गर्छ भन्ने कुराहरू आएका छन्। यो अरुण चौधरीको पक्राउ र यो छुटकारामा चाहिँ हजुरको आफ्नो धारणा के छ? यो 10 रोपनी जग्गा हडपेकै हो चौधरी दाजुभाइले? हेर्नुहोस्, म नेपालको संविधानको पनि निर्माण गर्दा मसौदा समितिको सक्रिय सदस्य, कानुनको विद्यार्थी पनि हो। हजुर, हामीले नेपालको संविधानमा कानुनको अगाडि सबै समान छन् भनेका छौँ। आजकल कतिपय उद्योगपति भन्नेहरू, कतिपय राजनीतिक नेता भन्नेहरू के भन्छन् भन्दाखेरि मैले सुने सार्वजनिक रूपमा, त्यस्तो धनी मान्छे, त्यत्रो उद्योगपति, त्यत्रो रोजगारी दिएको मान्छेलाई गिरफ्तार गर्ने हो? म त चकित भने। रोजगारी धेरै सृजना गरेको भएर मैले के भनेको के, कानुनको अगाडि कोही धनी, कोही भयङ्कर विद्वान, कोही गजबको पत्रकार, कोही शक्तिशाली, कोही एकदम हेर्दा एकदम सुन्दर, कोही एकदम शक्तिशाली भनेर यदि उसले गरेका भ्रष्ट, राष्ट्रहित विपरीत, कानुन विपरीत गरेका कामकारहरूलाई यसरी छुट दिने हो भने कानुनी शासन मान्छु भन्ने कुरा व्यर्थ छ। यो कानुनी शासनको धज्जी उडाएको हो। जहाँसम्म अरुण चौधरी, विनोद चौधरीजीको कुरा छ, अरुण चौधरीजीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी त्यसरी हडपेको भन्ने कुरा आइसकेपछि त्यो उहाँलाई मात्रै होइन कानुनी कारबाही गर्नुपर्ने, त्यो हडप्नेमा सहयोग गर्ने को थियो तिनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ। परिवारै थियो नि त चौधरीको, 5 जनाको नामै थियो। जसकै होस् न, के विनोद चौधरीजी, अरुण चौधरीजीले रोजगारी दियो भनेर अनि उहाँलाई कानुनी छुट हुने भएपछि सरकार छ नि त उहाँको त। एकछिन, यदि त छुट दिने हो भने म छुट दिनुपर्छ भन्ने नेता, उद्योगपति, पुँजीपति, बुद्धिजीवी जो छन् उहाँहरूलाई म यहीँबाट भन्न चाहन्छु। त्यसो भए नेपालको संशोधन गर्नको लागि नेपालको संविधानमा त्यो प्रतिनिधि सभामा प्रस्ताव ल्याउनु। विनोद चौधरी त सांसद पनि हुनुहुन्छ। त्यो प्रस्तावको माथि के लेख्नु भने जहाँ कानुनको अगाडि समान हुनेछन् सबैजना भन्नेलाई काट्नु। त्यहाँ के लेख्नु भने पैसा कमाएर विदेशमा होटल खोल्नेहरू, नेपालको ब्याङ्कबाट सबभन्दा बढी ऋण लिएर त्यो पैसाको सबभन्दा बढी अपचलन गरेर विदेशमा पुँजी थुपार्नेहरू, नेपालका जग्गा हडप्नेहरू
र ठुल्ठुला सम्पत्ति हडप्नेहरू, नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरू जस्ता जति छन्, यस्ता जति छुकै ठुला काम गरे पनि, अपराध गरे पनि, यदि ती व्यक्तिहरूसँग यति अरब यति करोडभन्दा बढी छ भने, एकछिन यदि तिनीहरूले घरमा 10 भन्दा यति नोकर राखेका छन् भने, या तिनीहरूले यति ठुल्ठुला यस्ता होटल खोलेका छन् भने, या तिनीहरू यति चर्चित छन् भने निजहरूलाई कारबाही हुने छैन। लेख्नुहोस् न त त्यसो भए, म यहीँबाट चुनौती दिन्छु। होइन भने ल ठिक छ, उहाँहरूसँग धन होला, मसँग विद्या छ नि त। अब मैले भोलि कानुनी कारबाही, मैले कुनै कानुन मिचेँ, नेपालको हित विपरीत काम गरेँ, नेपालको संविधान कानुन मिच्यो भने मलाई कारबाही म छुट हुन्छ? मलाई, म त देशको उपप्रधानमन्त्री भइसकेको छु। त्यसो भए त म पनि ठुलै पदमा पुगेको। त्यत्रो गृह मन्त्रालय, रक्षा मन्त्रालय मैले चलाएको, पार्टीको उपाध्यक्ष भयो, त्यसो मलाई छुनु भएन। होइन, यो के हो भने यदि यस्तो दृष्टिकोण जसले राखेको छ, यो कानुनी शासनको धज्जी उडाएको हो। यो मुद्दामा अरुण चौधरीजी मात्रै होइन, त्यो उहाँहरूको कम्पनी छ नि, सिजी कम्पनी, सम्पूर्ण अनुसन्धानको दायरामा आउनु पर्थ्यो। हो, भोलि तथ्यबाट अदालतबाट त्यो छैन भन्ने प्रमाणित भएको अवस्थामा उहाँहरूप्रति मेरो पूर्वाग्रह छैन। निर्दोष साबित भएपछि त्यो त सबैले देख्थ्यो, तर अनुसन्धान हुन नपाई अनि 2 दिनभित्र अनुसन्धान सिद्ध्याउनु रे। फैसला हेर्नु न, म त कानुनको विद्यार्थी हो, नेपाल बारको पनि बार समितिको सदस्य हो नि। म त्यहाँ वकालत क्षेत्रमा पनि म धेरै साथीहरू र धेरै सर्वोच्चमा पुगेका कतिपय न्यायाधीशहरू मसँग पहिले म त्यहाँ कानुनको क्षेत्रमा हुँदा सँगसँगै हामी हुन्थ्यौँ। होइन, हजुर। अनि त्यो 2 दिनभित्र यदि अनुसन्धान टिमले सिद्ध्याउनु भने छोड्नु। म त यो मलाई अदालतप्रति, यो अदालतलाई सम्मान गर्नुपर्छ, मलाई थाहा छ। तर यस्ता फैसला कानुनको विद्यार्थीको हैसियतले म त आश्चर्यचकित हुन्छ। सिआइबीलाई त सास पनि फेर्न दिएन नि। अब नेपाल प्रहरीलाई यहाँबाट के भन्छन् कतिपय मान्छेहरू, होइन नेपाल प्रहरीले यस्तो अनुसन्धान गर्नुपर्छ, उस्तो गर्नुपर्छ। अनि अनुसन्धान अगाडि बढेपछि सुनकाण्डमा जो मान्छे मुछिन्छन् अगाडि बढ्न नदिने, अनि माथि शक्ति प्रयोग गरेर तिनलाई निष्क्रिय बनाउने, यो अहिलेको हामीले भनिहाल्यौँ सम्पत्तिमा यस्तो गर्ने, अनि प्रहरीले यस्तो गरेन उस्तो गरेन भनेर गफ दिएर अनि आफू चोखिने जुन कुरा छ नि। नेपाल अहिले राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सुशासनको दृष्टिकोणबाट नेपालको जुन अहिले हविगत भएको छ नि, यस्तै प्रवृत्तिले यो हविगत भएको। हुन्छ, मैले यो ठ्याक्क यो जग्गा प्रकरणकै कुरा गर्दाखेरि मलाई अर्को पनि फेरि एउटा सम्झना आयो। यो चाहिँ फेरि भर्खरै सर्वोच्च अदालतले एउटा फैसला गरिदियो। नेपालको इतिहासकै सबैभन्दा ठुलो जग्गा भूमाफिया काण्ड, हजुरले भनिसक्दा थाहा पाइसक्नुभयो, गिरिबन्धु टी इस्टेट, जसको 500 रोपनी जग्गा कौडीको भाउमा भूमाफियाहरूले बिचौलियाहरूलाई बेचेको आरोप आयो। धेरै अदालतमा मुद्दा पनि चले। यस विषयमा धेरै टिका टिप्पणी भएर यसमा चाहिँ इतिहासकै सबैभन्दा ठुला नेता, आफूलाई राष्ट्रवादी नेता भनेर चिनाउने केपी ओलीको नाम मुछ्यो नि। धेरैजनाले अहिले लेखेका छन् अब केपी ओली जेल जान्छन् भन्दै, कतिपय पत्र पत्रिकामा आइसके, व्याख्या विश्लेषण भइसके, बुद्धिजीवीले एउटा ओपिनियन दिइसक्नुभयो। यो गिरिबन्धु टी स्टेटमा चाहिँ नेकपा एमालेका केपी ओलीको नाम जोडिनुलाई हजुरले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, म मेरो पार्टी अध्यक्ष केपी ओलीजीप्रति मेरो कुनै पूर्वाग्रह आदि इत्यादि छैन, व्यक्तिगत मेरो केही पनि छैन। उहाँको नाम त यदि सार्वजनिक रूपमा जसले उठाएका छन् उहाँहरू प्रमाणित गर्नुहोस्। कानुन विपरीत कसैले पनि काम गरेको छ भने मैले अहिले नै भनिसकेँ। उहाँकै पालामा यो जग्गा त किनबेच भएको भन्ने कुरा छ आउँदैछु नि, म त्यसमा भन्न खोज्दैछु। त्यसमा कुनै पनि व्यक्तिलाई कानुन विपरीत गरेको छुट हुनु हुँदैन भन्ने कुरामा म अडिग छु। मैले गरेको छ भने पनि गरौँ, म त्यसमा कुनै कमा अथवा तर भन्ने हुन सक्दैन यदि कानुन शासन मान्ने हो भने। अब जहाँसम्म गिरिबन्धु टी स्टेट, अब अहिले आएको टेरामक्स, त्यसमा पनि ठुला व्यक्तिहरूका नाम जोडिएका छन्। गिरिबन्धु टी स्टेटको सम्बन्धमा जुन कुरा अगाडि आयो, यदि त्यो कानुन विपरीत हो, त्यसलाई त्यो त्यसरी जग्गा गर्न मिल्दैन भन्ने अदालतको फैसला जुन भनेको छ त्यसलाई सम्मान गर्ने हो भने, अनि कानुन विपरीत कारबाही काम गर्नेलाई त छानबिन गरेर कारबाही गर्नु परेन। जुसुकै हुन्, मेरो कसैप्रति पूर्वाग्रह छैन। यदि त्यसमा कानुन मिचेर त्यत्रै धेरै जग्गा जो नेपालमा तत्कालीन पञ्चायती व्यवस्थाले समेत, पञ्चायती व्यवस्थामा भूमि सुधार लागू भएको थियो नि, हजुर हो होइन, अहिले यहाँ जति जग्गा पनि कब्जा गर्ने हुँदा बाँसरी छाले त अब कारखाना एउटाले कब्जा गर्छ, यतिलाई कारबाही किन नगर्ने? म काङ्ग्रेसका कतिपय नेताहरूको अन्तर्वार्ता सुने, अरुण चौधरी जस्तोलाई हात हाल्ने। त्यसो भए काङ्ग्रेसका त्यसो भन्ने साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ लेख्नु त संविधानमा, अरुण चौधरी जस्ता, विनोद चौधरी जस्ता ठुल्ठुलो पुँजी विदेशमा, उहाँहरूको विदेशमा कति राखेको छ नेपालको कानुन विपरीत, खोजौँ न कति नेपालको रकम गएको छ। यस्ता मान्छेलाई कानुन मिचेर जेसुकै गरे पनि छुट हुनेछ। ल्याओस् न त काङ्ग्रेसले प्रस्ताव प्रतिनिधि सभामा,
चुनौती दिएको मैले। अब जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, म त्यसमा पनि के भन्न चाहन्छु भने अदालतले त्यति बेला गरेको निर्णय गलत थियो, त्यो जग्गा बेच्न पाइँदैन भनेर मात्र छुट हुन सक्दैन। त्यो साँच्चीकै गरेको छ र कानुन विपरीत गरेको छ भने त्यसको अनुसन्धान हुनुपर्छ। को व्यक्ति संलग्न छन् त्यसमा, सम्बन्धित व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। कसैप्रति पूर्वाग्रह राख्ने कुरा पनि आउँदैन। अब केपी ओलीजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई गिरफ्तार गर्न हाल्नुहोस् त्यसै भन्ने कुरा पनि भएन। त्यसको एकदम निष्पक्ष कानुनी छानबिन गर्नुपर्छ। जजले त्यो त्यसरी कानुन मिचेको छ, एकदम निष्पक्ष ढङ्गले ती सबै व्यक्ति कानुनको दायरामा आउनुपर्छ। यदि यस्तो नगर्ने हो भने यस्ता काण्ड भइरहन्छन्। जस्तो हेर्नु सुन काण्ड भए, क्विन्टलका क्विन्टल सुन आए, भेप्सदेखि अनेक आए। जब ठुल्ठुला मान्छेका नाम सुनिन थाले, सेलाएर आयोग गठन गर्यो अरे। हास्यास्पद। जस्तो भन्नुहोस् कुनै व्यक्तिले सुन काण्ड गर्यो, सुन ल्यायो भने त सिधै अनुसन्धान गरेर जसका नाम उचिन्छ त्यसलाई कानुन लगाउनु परेन। अनि के हो त्यो छानबिन हुने? एउटा। दोस्रो, म तपाईँ एनसेलको कुरा गर्छु। मतलब कस्तो कुशासनका परिचालक त्यसका संवाहक को छन् भन्ने कुराको एउटा उदाहरण। अब एनसेलले कर छली गर्नको लागि र नेपाल सरकारले 25 वर्षभित्र जुन एनसेल नेपाल सरकारको मातहतमा आउने हो त्यसलाई छल्नको लागि भनेर खरबौँको कम्पनीलाई केही अरबमा देखाएर अनि नक्कली कम्पनीहरू खडा गरेर या सक्कली भए पनि तत्काल कम्पनी खडा गरेर जुन कामहरू गर्न खोज्यो, अनि नेपाल सरकारका सम्बन्धित नियमनकारी निकाय छन्, नेपाल सरकारका कार्यालय छन्, अनि ती चाहिँ मौन व्रत धारण गरेर अनि प्रधानमन्त्रीजीले बडा ल आयोग गठन गरेर त्यसले जे देख्छ। आज आयोगले त्यो प्रतिवेदन बुझाएको कति दिन भयो बालुवाटारमा। अनि किन त्यो तुरुन्तै संसदीय समितिले हिजो निर्णय गरेको छ, म धन्यवाद दिन्छु। दुईवटा निर्णय साह्रै राम्रो गरेको छ लेखा समितिले। त्यो लेखा समितिका सम्पूर्ण सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ भन्छ, सभापतिसहित उहाँहरू जोसुकै हुनुहोस्। एउटा निर्णय उहाँहरूले गर्नुभयो, त्यो प्रतिवेदन तुरुन्तै टेरामक सम्बन्धी सार्वजनिक गरेर या बुझाऊ। एउटा उहाँले भन्नुभयो। अर्को, ल्यार्क्याल लामाजीले लुम्बिनीमा रामग्रामको सम्बन्धमा जुन निर्णय गरेको कुरालाई, जुन निर्णय गरेको छ त्यसलाई लिएर त्यो धन्यवादको पात्र छ लेखा समिति र त्यहाँका सम्पूर्ण सदस्यहरू, सभापति सबै। किनभने ल्यार्क्याल लामाजी विवादास्पद चरित्र, विवादास्पद काम कारवाही गर्ने भनेर यसभन्दा अगाडि राज्य मन्त्री पदबाट हटाइएको व्यक्ति हो। उनी हटाइएका थिए। अहिले झन्नै 1 शताब्दीको लागि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीका घरबेटीसँग सम्बन्धित कम्पनीलाई बिना प्रतिस्पर्धा मनपरी गर्नको लागि 100 बिघा जमिन दिइयो भन्ने कुरा सार्वजनिक रूपमा आयो। त्यसलाई लेखा समितिले ती सम्पूर्ण सम्झौता रद्द गर्नु भनेर नेपाल सरकारलाई निर्देशन दिएको छ। यसको लागि मैले धन्यवाद दिएँ। त्यो सम्झौता रद्द होला यदि संसदप्रति वर्तमान प्रधानमन्त्रीजी यो सरकार गठबन्धनको सरकार उत्तरदायी छ भने त्यत्रो लेखा समितिले निर्देशन दिएपछि त्यो सम्झौता सहमति जे भनेको छ समझदारी पत्र त्यो रद्द होला। तर त्यति भएर पुग्दैन। त्यस्तो कानुन मिचेर शान्तिका अग्रदूत गौतम बुद्ध जसले आफ्नो राजपाट छोडेर निस्वार्थ ढङ्गले एउटा ज्ञान प्राप्तिको लागि अगाडि बढ्नुभयो र उहाँले आज उहाँको नामबाट नेपाल विश्वभरि चिनाउन पाउने हामीले अवसर प्राप्त गऱ्यौँ। त्यस्तो निस्वार्थ व्यक्तिको सम्बन्धमा अध्ययन अनुसन्धान गरेर विकसित गरेर काम गर्नुपर्ने ठाउँलाई एउटा कम्पनीलाई जुन प्रकारले दिएको छ, यो सम्झौता रद्द गरेर मात्र पुग्दैन। यसमा निर्णय गर्ने को थिए, यस्तो देशको हित विपरीत राष्ट्रिय स्वाभिमानमा समेत दीर्घकालीन रूपमा आँच पक्ने कुरामा को थिए, निजहरूमाथि कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने मेरो यसमा दोस्रो कुरा छ। अनि यही तपाईँले जुन अहिले यो सम्पत्ति हडप्ने ठुल्ठुला व्यक्तिहरूका नाम आउने जुन तपाईँले प्रश्नको कुरा गर्नुभयो, मैले टेरामक्सको पनि कुरा गरेँ। नेपालको संविधान बमोजिम सबै व्यक्तिहरू समान छन् भन्ने सिद्धान्तलाई सरकारले अनुसरण गर्ने हो भने कुनै पनि व्यक्तिले कानुन विपरीत नेपालको हित विपरीत काम गरेको अवस्थामा ती सम्पूर्ण व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ। तब मात्रै यस्ता भ्रष्टाचारका कुराहरू अलिकति नियन्त्रण हुन्छन्, न्यून हुन्छन्। अन्यथा यो त बढ्दै जाने हुन्छ। नेपाल त भ्रष्टाचारीको पनि अब नम्बर बढाइराखेको छ हाम्रो देशले। अब हजुरलाई म अलिकति अर्को प्रसङ्गमा जोड्न चाहेँ। जस्तो नेपालले चाहिँ निकट भविष्यमा छिट्टै नै लगानी सम्मेलन गर्ने भनिराखेको छ नेपाल सरकारले, होइन? देशको आर्थिक अवस्था यस्तो खस्कँदो छ, परराष्ट्र नीतिमा हामी यति धेरै चुकिसकेका छौँ। यो नेपालमा अब गर्न लागि लगानी सम्मेलनले
नेपालको आर्थिक हैसियतलाई उठाउला अथवा अझ बढी विदेशी हस्तक्षेप बढाउला, यसमा हजुरको विश्लेषण कस्तो छ? अहिलेसम्म जस्तो हाम्रो प्रधानमन्त्रीजी भारत जानुभयो, नेपालको लिम्पियाद्वारा लिपुले कालापानी बारेमा एक शब्द बोल्नु भएन। लुम्बिनी लगायतको हाम्रो भूभाग भारतले आफ्नो नक्सामा राखेर संसदमा टाँच्दाखेरि त्यो चिक्क बोल्नु भएन। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन आज यतिका वर्ष भइसक्यो, डाक्टर विश्वबहादुर थापाको संयोजकतामा त्यो कमिटी बनाएको थियो। त्यही बेलामा पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने अनि मात्र यहाँ बुझाउने भनेर यसै पनि त्यो गलत निर्णय गरेको थियो। त्यसको बारेमा उहाँ बोल्नै भएन। हाम्रा 10 गजा मिचीको बारेमा केही पनि बोल्नु भएन, सुस्ता महेश्वरको बारेमा पनि केही पनि बोल्नु भएन। अनि उहाँले के गर्नुभयो, उल्टो जानुभन्दा अगाडि हत्तपत्त नागरिकता सम्बन्धी विधेयकमा आफ्ना देशका आज 1 करोड मान्छेले देश छोडिसके। त्यो 3.5 लाख कति 4 लाख घर खाली छन्, 1/3 जग्गा बाँझो छ। रुस र युक्रेन युद्धमा आज नेपालीहरू भाडाका सिपाही भएर मरिराखेका छन्। पुष्पकमल दाहालजीले जुन त्यो हतियार उठाएर मैले जनयुद्ध गरेँ भन्नुभएको थियो नि, के भन्नुभएको थियो? उहाँले आफ्नो 40 सूत्रीय माग फेरि पढ्ने कष्ट गर्नुहुन्छ, के भन्नुभएको थियो उहाँले? अनि आज उहाँकै नेतृत्वमा उहाँ त 21औं शताब्दीको जनवाद यही हो भन्नुहुन्छ। म त छक्क परेँ, यो नेपाललाई भाडाका सिपाही बनाएर रुस युद्धमा पठाउने रहेछ यो 21औं शताब्दीको जनवाद। आज महिलाहरू विदेशका कोठीहरूमा तडपिराखेका छन्, नेपाली जनशक्ति विदेशमा पसिना बगाइराखेको छ, अनि उहाँहरू चाहिँ देश विकास गर्छौँ। त्यसैले लगानी सम्मेलनको कुरा जहाँसम्म छ, सबभन्दा पहिले आफ्ना नदी नाला जडीबुटी जनशक्ति कृषि आफूसँग जे साधन, नेपाल गरिब होइन नि, के यहाँका शासकहरू जो जनशक्तिलाई विदेश पलायन गरिदिने, यहाँ विरोध नहोस् भनेर उनीहरूले विप्रेषण पठाएको पैसाले हामी अर्थतन्त्र बलियो भयौँ भन्ने। अनि नेपालका नदी नाला प्राकृतिक साधन छ, हामी त विकास गर्न सक्दैनौँ। कतिपय मान्छेहरू सरकारका माथि बस्ने, हामी त विकास भीमराव त विकास विरोधी हो नि, हामी भारत चीन सबै अमेरिका सबैसँग पैसा ल्याएर विकास गर्ने। मैले पैसा नल्याउ भनेको छु र? आज पैसा त भारतले पनि लिन्छ, अमेरिकाले पनि लिन्छ, अरूले पनि लिन्छन्। आज जहाँसम्म लगानी सम्मेलनको तपाईँले के प्रभाव पर्ला भन्नुभयो, हेर्नुहोस्, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जापान, युरोपियन युनियनको नेपालले कति ऋण ल्याउँ त सूची। अनि चीन समाजवादी देश भएको हुनाले भैरवा र लुम्बिनीको विमानस्थलको कुरा देखाएर हामी ऋणको जालोमा पर्छौँ। ऋणको जालोमा त नेपाल उहिले पसिसक्यो। अहिले तपाईँ हाम्रो टाउकोमा 80,000 भन्दा बढ्ता ऋण त अहिले भइसक्यो। 22 प्रति व्यक्ति 22 खर्बभन्दा बढ्ता हाम्रो सार्वजनिक ऋण छ। त्यसको प्रतिशत हाम्रो बजेट, हाम्रो यो अर्थतन्त्रमा 42% भन्दा बढी भइसक्यो, जो खतरनाक तहको हो। अब लगानी सम्मेलनमा पनि नेपालको संविधानले के लेखेको छ भन्दा के भनेको छ भने, हाम्रो मार्गनिर्देशनमा नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रश्रय दिनुपर्छ र वैदेशिक सहयोग र ऋण प्राथमिकताका क्षेत्रमा ल्याउनुपर्छ। त्यो पारदर्शी हुनुपर्छ र बजेटमा संलग्न हुनुपर्छ। त्यो सिद्धान्तलाई ठाडै उल्लङ्घन गरेर वर्तमान प्रधानमन्त्रीले भारतीय राजदूतावासलाई 20 करोड रुपियाँ नेपालमा मनलाग्दी योजना बाँड्न दिने भनेको छ। यो अन्तर्राष्ट्रिय कानुन बमोजिम सार्वभौमताको सिद्धान्त बमोजिम हेर्ने हो भने, त्यो दृष्टिकोणबाट हेर्ने हो भने यो उपनिवेशतिर देशलाई धकेल्ने सोझै लम्पसार भए केही होइन। हुन त नेकपा माओवादीका नेता कोही के भन्नुहुन्छ भने, होइन यो त सूर्यबहादुर थापाले 3 करोड गरेको थियो, बाबुरामले 5 गरेको थियो, हामीले के बिगाऱ्यौँ? म यहीँबाट मैले यहाँभन्दा अगाडि पनि सार्वजनिक माध्यममा भनिसकेँ। म पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री उहाँका यस्तो भन्नेहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसो भए पुष्पकमल दाहाल प्रचण्डजी सूर्यबहादुर थापाको प्रतिमूर्ति हो, बाबुरामजीको प्रतिमूर्ति हो, जुन बाबुरामजीले हिजोको त्यत्रो 17,000 मान्छेले बलिदान दिएको, त्यत्रोको ज्यान गएको, खर्बौँको नेपालको सम्पत्ति नष्ट भएको जुन उहाँले हतियार उठाएर सङ्घर्ष गर्यो भन्नुहुन्थ्यो। अनि उहाँले त भन्नुभयो नि, यो कम्युनिस्ट पार्टी अब काम लाग्दैन, मार्क्सवाद काम लाग्दैन, मैले छोडेँ। अनि अहिले प्रचण्डजीको पनि त्यो हो भन्नुहोस्। अनि सूर्यबहादुर थापाले गरेको कुराको पछि सूर्यबहादुर थापाको समर्थक पछि लाग्ने हो? सूर्यबहादुर थापा कुन चरित्रको हुनुहुन्थ्यो भन्ने त नेपालको इतिहासकार सबैलाई थाहा छ नि। एउटा कुरा थियो। त्यसकारण लगानी सम्मेलनमा नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण, समाजवाद उन्मुख प्रणाली, म संविधानको कुरा गर्दैछु है, मेरा कुरा होइन नि, र नेपालको साधन स्रोत, संसदको प्राकृतिक साधनको स्रोतको बाँडफाँडमा संसदको 2/3 बहुमतको, दुईटै सदनको 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ भन्ने छ। कानुन ल्याउँदैनन्। संविधानको धारा 5 मा राष्ट्रिय हितको व्याख्या गरिएको छ। त्यसको विपरीत काम र आचरण हुनेलाई संविधानको धारा 5 को उपधारा 2 मा कानुनी कारबाही हुनेछ। त्यो कानुन पनि ल्याउँदैन हो। संविधानको यो नेपालको राष्ट्रिय हित सार्वभौमताको समानताको सिद्धान्तमा आधारित भएर लगानी सम्मेलनमा पनि केही रूपमा नेपाल प्रस्तुत भयो भने तपाईँले भन्नुभयो जस्तो त्यो हस्तक्षेप अझै बढ्ने कुरा हुँदैन। नेपालको हितको कुरा हुन्छ, सबै देशले आफ्नो हितको कुरा गर्छन्। आफ्नो देशको हितको कुरा गर्दा अर्को कोही पनि देश रिसाउँदैन। अब त्यसो नगरेर विकासको नाममा जस्तो एमसिसी आए जस्तो भारतीय राजदूतावासको 20 करोड लगानी गर्ने भने जस्तो हाम्रा नदीनाला विदेशीलाई सुम्पे जस्तो यदि लगानी बोर्डमा के अरे यो लगानी सम्मेलनमा त्यही काम गर्ने हो भने त्यसले त विदेशी हस्तक्षेप मात्र होइन, नेपाल
नयाँ ढङ्गले उपनिवेशकरणको बाटोमा जान्छ। तपाईँले बिआरआईको कुरा कोट्याइहाल्नुभयो। हजुर। चीनसँगको सम्बन्धमा पनि चीनले नेपालको पञ्चायतकालदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने चाहे भिरकुटी कागज कारखाना भन्नुहोस्, हरिसिद्धि इँटा टाइल कारखाना भन्नुहोस्, के अरे भक्तपुर इँटा टाइल कारखाना भन्नुहोस्, अनि हाम्रो बाँसबारी छाला जुत्ता कारखाना भनौँ, राष्ट्रिय सभागृह भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्मेलन कक्ष भन्नुहोस्, पोखरा मुङ्गलिन जहाँसुकै भन्नुहोस्, नेपाललाई आत्मनिर्भर गर्नको लागि निस्वार्थ ढङ्गले चीनले सहयोग गरेको देखिन्छ। उसले कुनै हाम्रा सेनालाई भर्ती पनि गरेका छैन। भारतले त गोर्खालीहरूलाई भर्ती गर्छ नि, बेलायतले भर्ती गर्छ नि, अब सिमाना पनि मिच्याएको छ नि धेरै, न त्यसरी भर्ती गरेको देखिन्छ, न त्यो के गरेको देखिन्छ। जहाँसम्म लुम्बिनी र भैरवको कुरा छ, सरकारले कसरी चलाउने के चलाउने भनेर ऋण लियो होइन, एकदम कम ब्याज दरमा लिएको भन्ने सुनेको मैले। अब भैरवा विमानस्थलमा जहाज चलाउनुको लागि पश्चिमबाट आउने जहाजहरू त त्यहाँ अवतरण गर्न पाउनु पऱ्यो नि। अब पुष्पकमल दाहालजी भन्छ भारतमा गएर त मैले गजब गरेर आएँ भन्नुहुन्छ। के गजब गर्नुभयो भन्दा त नेपालको जलविद्युतको यो व्यापारमा 25 वर्ष भारतसँग गर्ने अहिले कानुन ल्याएको छ जलविद्युत सम्बन्धी, त्यो कानुनमा 25 वर्षको म्याद बढाएर अनन्तकालसम्म 45 वर्ष कि कति वर्ष यसै दिने, त्यसपछि उसले उत्पादन गर्नसम्म दिने भनेर नेपालको सम्पूर्ण रूपमा विदेशलाई जिम्मा लगाउने कानुनमा ल्याएको छ, कानुन ल्याउँदैछ। शिक्षा विधेयक ल्याएको छ, त्यो शिक्षा विधेयकमा पनि अब नेपालमा शिक्षा सञ्चालन गर्न राजदूतावासले लेखेर दियो भने त्यो पनि उसलाई जिम्मा लगाउने। हेर्नुहोस् होइन, अब यदि भारतसँग त्यस्तो भारतसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्छ, म पनि त्यो चाहन्छु, तर सार्वभौम समानताको आधारमा हुनु पऱ्यो नि। यदि विकासको लागि जे गर्दा पनि हुन्थ्यो भने अनि भारतले त्यसपछि अङ्ग्रेजबाट किन स्वतन्त्र हुनु पऱ्यो त? अङ्ग्रेजले भारतमा रेलको सम्पूर्ण सञ्जाल बनाउने बेलायतीहरू हुन्। आज दिल्लीका ठुल्ठुला ढुङ्गाका महल र बम्बईका गेटवे अफ इन्डियादेखिका ती हेर्नुभयो भने सबै बनाउने अङ्ग्रेजहरू हुन्। अनि उनीहरूले विकास गरिहाल्थ्यो त, किन स्वतन्त्र हुनु पऱ्यो त भारत? अनि विकास अरूले गरिदिन्छ भने आफ्नो देशको पराधीनता कोही घुमाउन चाहन्छ? चाहँदैन। त्यसकारण यसमा अब के छ भने लगानी बोर्डमा उहाँले अहिले जो सपोर्ट गरेका यस्ता गतिविधिलाई दोहोरिन नदिएर उहाँहरू जानुभयो भने ठिक हुन्छ। र बिआरआईको कुरा पनि जहाँसम्म छ, यदि त्यो भैरवा विमानस्थल, मेरो अघि मैले अर्कै प्रसङ्ग ल्याएँ, भैरवा विमानस्थलमा पश्चिमबाट जहाज ल्याउनुको लागि अनि भारतले किन नमान्या त? एकदम राम्रो, हाम्रो केही सम्बन्ध, हाम्रो अब कुनै समस्या छैन, अनि एउटा मित्र देशलाई आफ्नो हवाई क्षेत्रबाट पश्चिमबाट आउने जहाज भारतले किन नदिएको त? नेपाल त कुनै एकदम लडाकु क्षेप्यास्त्र भएको विमान भएको लडाइँ गरेको देश त होइन। नेपालीहरू त भारतीय गोर्खामा अझै छन्। अस्ति अग्निपथ भनेर भारतले ल्याएको थियो, भर्ना गर्नु खोजेको थियो, यो गोर्खा भर्ती सन्धिको विपरीत हुन्छ भनेर हामीले पनि आवाज उठाएको हुनाले रोकिराखेको छ। कुन दिन सरकार त्यो पनि लुसुक्क गोप्य रूपमा गर्न बेर्लाउँदैन, कोशी उच्चवाद गोप्य रूपमा गर्न खोज्दैछ। त्यसकारण भैरवा विमानस्थलमा पश्चिमबाट जहाज आउनु दिने सम्पूर्ण भारतले पनि मानेर यदि त्यो विमानस्थल चलेन भने त्यति बेला बिआरआईबाट चीनबाट लिएर काम गरेन भन्नु मिल्छ होइन? होइन भने त्यहाँ त रोकिराखेको छ त। अब बिआरआईबाट जुन सहयोग लिने कुरा पनि छ, मैले भारत मात्रै भन्दिनँ, जापान, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युरोपाट मात्रै भन्दिनँ, चीनबाट सहयोग लिँदाखेरि पनि त्यो निस्वार्थ, कुनै राजनीतिक शर्त नगाँसिएको र हाम्रो राष्ट्रिय स्वाभिमानमा आँच नगर्ने र हाम्रो विकासमा योगदान गर्ने हुनुपर्छ। र तर चीनको सहयोग रोक्नको लागि केवल पुँजीवादी मुलुकका संयन्त्रसँग खर्बौँ ऋण लिएर नेपाल डुब्दा त्यसलाई ढाकछोप गर्ने, पर्दा हाल्ने, चीनबाट एक दुईवटा योजना ल्याएकोमा काहीँ समस्या भयो भने लिनुहुन्न भनेर त्यत्रो हाम्रो उत्तरतिर चीनले जुन विकास गरेको छ त्यसको प्रतिफल नेपाललाई दिन नचलाउनु भनेको के हो त? एकतर्फी रूपमा नेपाललाई अरू कसैको अधीनमा र प्रभावमा लैजाने कुरा हुन्छ, यो मान्य हुन सक्दैन। हामीले भारत, चीन, अमेरिका, चीन, जापान सबैसँग सार्वभौम समानता जो नेपालको संविधानको बाटो हो त्यो अनुसार जानुपर्छ। हुन्छ डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो अब देशको यो हालत हुनुमा एउटा मात्रै पार्टी र एउटा मात्रै नेताको हात नहोला, धेरैजना, धेरै नेताहरू, धेरै पोलिटिकल पार्टीहरूको हात होला। देश समृद्ध बनाउने भनेर यति धेरै पटक व्यवस्था परिवर्तन भए, 7 पटक संविधान लेखियो, तर आज आएर पनि हामी उही गरिबी, उही भोकमरीको चपेटामा छौँ। यो सब हेरेर अहिले सतहमा केही नयाँ राजनीतिक दलहरू आएका छन् र उनीहरूले भ्रष्टाचारीको सम्पत्ति छानबिन गरेर जेल खोज्ने भनेका छन्। यी नयाँ उदाएका राजनीतिक दलहरूको भविष्यलाई हजुरले कसरी हेर्नु भएको छ र उहाँहरूको भविष्य भन्दा पनि यो प्रवेशलाई कसरी हेर्नु भएको छ र उहाँको गतिविधिलाई कसरी हेर्नु भएको छ, अलिकति छोटोमा भनिदिनु न। तपाईँले 3टा कुरा उठाउनु भएको छ। यसमा जुन यो देशको अहिले अभिगत हुनुमा मूलभूत रूपमा जो व्यक्तिहरू राज्य र पार्टीका निर्णायक हुन्, मूलभूत रूपमा उनीहरू जिम्मेदार छन् र उनीहरूका गलत क्रियाकलापलाई चुपचाप सहेर केही नबोल्नेहरू पनि त्यसका सहभागी हुन्छन्। एउटा कुरा त्यो, यो 7 सालदेखिको कुरा गर्दैछु म है, त्यो। अनि यो जुन यत्रो लामो यो अवधिमा पनि हामी संविधान ल्याउने, फ्याल्ने, त्यसको राम्ररी उपयोग पनि नहुने, यो सबै हुनुको कारण के भने सत्ता स्वार्थमा लिप्त भएर विदेशको अगाडि घोडा टेक्ने,
आफै देशभित्रका सम्भावनाहरूको उद्घाटन गर्नुभन्दा आफ्नो सत्ता शर्तमा रात दिन निर्लिप्त भएर जसरी अहिले भइरहेछ। अहिले हेर्नुहोस् राष्ट्रको स्वाभिमान स्वतन्त्र विकासको लागि बहस भयो, कति राम्रो हुन्थ्यो। अहिले बहस केमा छ? अब कति महिनापछि को खाने, चलाउने होइन आजकल, खाने को प्रधानमन्त्री कति दिन खाने, को मन्त्री कति दिन खाने, कोशीमा हेर्नुहोस्, प्रदेशमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्। पुष्पकमल दाजुले पनि 11 महिनामा 11 पटक मन्त्री परिषद हेरफेर गर्नुभयो क्या, 1 वर्षमा 12 चोटि गर्नु खोज्नु भएको थियो, अलिक गर्नु भएन काङ्ग्रेसको महासमितिको कारणले होइन त्यो। अब जहाँसम्म नयाँ राजनीतिक दलहरूको कुरा छ, नयाँ राजनीतिक दलहरू पनि नेपालको संविधानको, नेपालको राष्ट्रिय हितमा केन्द्रित, नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, आजको विश्वमा जस्तो भारत, चीन, अमेरिका त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीले मेरो देश महान, म यो देश बनाउँछु भन्न पाउने। अनि नेपालले भन्यो भने यो भीम रावल भारतको विरोधी हो, मैले नेपाल बनाउँ, नेपालको संविधान अनुसार चल्नु भन्दा फलानुको विरोधी हो भनेर देशभक्तिपूर्ण आवाजलाई दबाउनु खोज्ने जुन प्रवृत्ति छ त्यसबाट मुक्त भएर नेपालको हितलाई सर्वोपरि ठानेर भ्रष्टाचार विरुद्धमा, सुशासनको पक्षमा, स्वतन्त्र र निर्भीक ढङ्गले आफ्नो देशको कुरा गर्न सक्ने र परराष्ट्र नीति पनि हाम्रो संविधानको 51 डमा भयो भने जुन स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, सानो देश पनि तपाईँले भन्नु कतिपय देश शक्तिशाली छन् किनभने आफ्नो बाटोमा हिँडे म आफू अगाडि बढ्छु भनेर विश्वासका साथ अगाडि बढे, आफ्नो साधन स्रोत जनशक्तिलाई परिचालित गरे। त्यसैले साना देश पनि आज सिङ्गापुर हेर्नुहोस् कति शक्तिशाली छ, मध्यपूर्वका हेर्नु साना देशमा आज नेपालीहरू ओहिरो लागेर त्यहाँ यहाँ राजतन्त्रको कुरा हामी उठ्छौँ। कतिपय मान्छेहरू राजतन्त्र भएका कैयौँ देशमा गएर नेपालीहरू त्यहाँ उनीहरूका सुरक्षा अङ्गका सदस्य भएर काम गरिरहेछन् होइन। त्यसकारण ती नयाँ राजनीतिक दलहरूले यी कुराहरू गर्यो भने उहाँहरू साँच्चीकै अब नयाँ ढङ्गले त्यो काम गर्नुहोला भन्ने विश्वास गर्न सकिन्छ। अब उहाँहरू त्यो काम केही पनि नगर्ने, राष्ट्र अहिले चाहिँ विदेशी हस्तक्षेपका अनेक कुरामा बोल्दै नबोल्ने, अनि म नयाँ हुँ मात्रै भनेर त्यो उहाँहरूले आफ्नो औचित्य साबित गर्न सक्नुहुन्न। त्यसकारण जति पनि नयाँ राजनीतिक दलहरू छन्, मैले सुरुमै राजनीतिक नयाँ दल आएपछि मैले एउटा भनेको थिएँ त्यो बेला, अहिले म दोहोऱ्याउँछु, यी नयाँ राजनीतिक दलहरू को परीक्षा लिन बाँकी छ। उहाँहरूले व्यवहारको कसीमा राष्ट्रको हितमा समर्पित, निस्वार्थ सुशासन गर्ने, भ्रष्टाचारको विरुद्धमा उभिएका, आज संसारका सामु नेपाल कहिले कसैको उपनिवेश नभएको देश दृढतापूर्वक उभिन्छ भन्ने कुरा व्यवहारबाट प्रमाणित गर्यो भने उहाँहरूको औचित्य प्रमाणित हुन्छ। अब होइन यी अहिलेका राजनीतिक दलले जे गरेका छ सत्तामा जानलाई मिठा मिठा कुरा गर्ने, तर काम चाहिँ उही पुरानो गर्ने हो भने त गत मास कोदो एकै ठाउँमा मिसाए जस्तो भइहाल्छ। एकदम हुन्छ। अब म जाँदा जाँदै हजुरलाई एउटा अन्तिम प्रश्न सोध्छु, हजुरले एक लाइनमा जवाफ दिनुपर्ने हुन्छ। म केही नेताको नाम लिन्छु, हजुरको नजरमा ती नेता कस्ता? सुरुमा हजुरकै पार्टी अध्यक्षबाट सुरु गर्छु, केपी ओली। मैले यी जति पनि तपाईँले अरूको पनि नाम लिनु होला, यी नेताहरू राजनीतिक आन्दोलनको एउटा प्रक्रियाबाट अगाडि आएन। एक शब्दमा हजुरलाई केपी ओलीको व्यक्तिगत अथवा राजनीतिक जीवनसँग सम्बन्धित रहेर यो कस्तो हुन्छ सुन्नुहोस्, यो राजनीतिमा यो कस्तो हुन्छ भने नि कुनै पनि व्यक्तिको हुन्छ र हुन्नुमा जवाब दिन सकिँदैन राजनीतिमा, किनकि समाजशास्त्र हो यो। चाहिँ विज्ञान भएदेखि 1 जोड 1 2 हुन्थ्यो, समाजशास्त्रमा 1 जोड 1 बराबर 2 हुँदैन र कहिलेकाहीँ त्यो फरक पनि पर्छ। त्यसकारण जस्तो हामीले भीमरावलको कुरा गर्दा कसैले भीमरावलको बारेमा कस्ता नेता भन्दा राष्ट्रवादी नेता भनेर जवाफ आउँछ नि त। त्यो त आफूले बनाएको बाटो, राजनीतिक खनेको बाटोले गर्दा आफ्नो एउटा छवि निर्माण भएको हुन्छ। एक शब्दमा भनिदिनु न, मन नलागी लागे पनि केपी ओली कस्ता नेता? अब एक शब्दमा उहाँको अब एउटा वाक्यमा होइन, उहाँ लामो समयसम्म राजनीतिक काम गरिरहेको एउटा आन्दोलनबाट आएको नेता हो। त्यति। गगन थापा? गगन थापा युवा हो, उहाँले नयाँ कुरा गर्नुभएको छ, त्यो परीक्षा हुनु बाँकी छ। नारायण काजी श्रेष्ठ? नारायण काजीजी अब गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँले कतिपय भ्रष्टाचार केसमा म काम गर्छु भन्नुभएको छ, तर त्यसको अन्तिम परिणाम उहाँले कस्तो देखाउनुहुन्छ उहाँलाई जाँच्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी उहाँले धेरै कुराहरू गर्नुभएको छ, अब ती कुराहरूलाई उहाँ आफ्नो जीवनमा उतार्नुहुन्छ कि हुँदैन त्यो हामीले हेर्नु बाँकी छ। हस् त डाक्टर साहब, हाम्रो नारी टेलिभिजनमा आएर आफ्नो अमूल्य विचार राखिदिनु भएकोमा हजुरलाई हाम्रो कार्यक्रम दृष्टिकोणको तर्फबाट धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता, पूर्व गृहमन्त्री, रक्षा मन्त्री साथै वैदेशिक मामलाका जानकार डाक्टर भीम रावल। हामीले समसामयिक राजनीतिक परिस्थिति र घटनाक्रमको बारेमा उहाँबाट धेरै कुराहरू बुझ्ने मौका पायौँ। आजको कार्यक्रम दृष्टिकोण कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।